जे हामीले बनाएका नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक, अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि या कुनै पनि यो त्यहाँको स्थानीयको इच्छा विपरीत, मानव अब धरहरकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहर हामीले बनायौँ, दुःख गर्ने हामी कसैले सेतो टावर भत्काउँछु भन्नु, तागत छ भने भत्का भइहाल्यो नि त, भत्काउनु तागत चाहिन्छ नि त। हिजो मेडियालाई आकर्षित गर्नलाई बोलेर भत्काउँछ, यो त सेतो टावर हो, धरहर नै होइन, यो भत्काउनु पर्छ भन्थ्यो। अनि त्यो हामीले नै बनाएको धरहर अब सत्तामा छ भने भत्काइदियो भने कसलाई सोध्नुपर्छ र? सोध्नु पऱ्यो नि। तर आवेशमा आएर बोल्ने, मिडियाको न्युज भने अहिले जिम्मेवार नलिने त्यस्तो हुँदैन। हामीले बनाएका छौँ, त्यहाँ हामीले पार्किङको व्यवस्था गरेका छौँ, 400 गाडी 700 बाइक बनाउने राख्न मिल्ने गरी पार्किङ व्यवस्था गरेका छौँ। त्यो शिलान्यास कार्यक्रममा म आफै छु, धरहराको जुन धरहर मात्र उद्घाटन र त्यो दुवै कार्यक्रममा आफै भौतिक रूपमा उपस्थित छु। बाँकी संरचना बाँकी छ, त्यो उद्घाटन गर्न बाँकी छ। सायद त्यो कार्यक्रममा पनि अहिलेको वर्तमान प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्माननीय प्रधानमन्त्री, श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुनेछ, त्यो कार्यक्रममा हामी सहभागी हुन्छौँ। जस अब जस सबैले नै हो, यहाँ चाहिँ जस चाहिँ राम्रो छ मैले गरेँ, नराम्रो छ तैँले गरेँ भनेदेखिको होइन। त्यस कारण धरहर हामीले बनाएका छौँ, हामी गौरवसाथ भन्छौँ। त्यसको संरचना सबै हामी जिम्मा छौँ, राम्रो भने पनि नराम्रो हामी जिम्मा लिन्छौँ। जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोड पनि मै मेयर हुँदा जुन पार्टी त्यहाँको पेटी बनाएका थियौँ, कुनै विवाद थिएन। रेलिङ हामीले नै नयाँ ढङ्गको एउटा परिकल्पना गरेर रेलिङ राखेका थियौँ, त्यहाँ कुनै विवाद भएको थिएन। अहिले त विवादै विवादका बिचमा नहर प्रहरीको बलको भरमा जनप्रतिनिधिलाई पेल्ने कार्यक्रम हो, जनप्रतिनिधि सबै सडकमा नहर प्रहरी लट्ठी ल्याएर जनप्रतिनिधिलाई कुट्न आउने, यो कस्तो व्यवस्था हो? हामीले चाहेको त्यस्तो व्यवस्था होइन। मैले पनि 5 मेयर भएर चलाएर कहिले पनि नहर प्रहरीलाई लट्ठी पकाउने काम गरेन। तपाईँले होइन 5 हेर्नुहोस्, कहीँ पनि नहर प्रहरीले कसैलाई कुट्यो भनेर तपाईँले सुन्नु परेको छैन, कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नहर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बढ्ने, नहर प्रहरीले लाठी बोकेर हिँड्ने के हो? त्यसको सत्ता त्यस्तै पऱ्यो भने पहिला हामी जनपद प्रहरीसँग समन्वय गर्छौँ। अहिले समन्वय होइन, म हिउँ भन्दै छौँ, नहर प्रहरीको बलमा गुन्डागर्दी गर्ने प्रहरी भयो भने त्यो राम्रो हुन्छ।